अब अगाडि हेर्नुस् है, पत्र र परिपत्रमा फरक केही पनि छैन चिठी लेख्दाखेरि। यति मात्र हो कि जहाँ हामी पत्र संख्या भनेर लेख्थ्यौं नि, पत्र संख्या, पत्र भनेको अनुरोध हो, सूचना हो, जानकारी हो, विवरण हो। पत्र भनेको अनुरोध हो, निवेदन हो, जानकारी हो, सूचना हो। परिपत्र भनेको निर्देशन हो। त्यसो भए परिपत्र भनेको निर्देशन। निर्देशन हो है। निर्देशन संगठनमा जहिले पनि माथिल्लो तहबाट तल्लो तहमा हुन्छ। निर्देशन माथिल्लो तहबाट तल्लो तहमा हुन्छ। लेख्ने फर्मेट ढाँचा सबै एउटै हो, पत्रको जस्तै हो। तर पत्र लेख्दाखेरि हामी यहाँ पत्र संख्या लेख्थ्यौं नि, हैन? परिपत्र लेख्दाखेरि अगाडिपट्टि परि थप्ने, यति मात्र है। परिपत्र भन्छ भने सर्कुलर भनेको के हो? पत्र भनेको रेफरेन्स नम्बर हुन्छ, यसमा परिपत्रमा के हुन्छ? सर्कुलर नम्बर हुन्छ। अरु सेम। अर्को के ध्यान दिनु होला भन्दा अनुरोध गर्दछु हुँदैन परिपत्रमा। अनुरोध गर्दछु भन्ने शब्द हुँदैन, किनकि परिपत्र माथिबाट तल लेख्ने हो, माथिल्लो तहबाट तल्लो तहमा लेख्ने हो। अनि जुन हामी मेमोको कुरा गर्नुभएको थियो नि, सर्कुलर मेमो भन्नुभएको थियो नि, सर्कुलर भएको हुनाले त्यो के भयो त? माथिबाट तल लेखियो। यो निर्देशनात्मक हुन्छ। जानकारी गराइन्छ भन्ने शब्द हुन्छ, अनुरोध गर्दछु हुँदैन, निवेदन गर्दछु भन्ने हुँदैन। प्रश्न लेख्नु पहिला एउटा। लेख्नुस् त। आर्थिक वर्ष समाप्त भएको आर्थिक वर्ष समाप्त भएको 60 दिन भित्रमा आर्थिक वर्ष, प्रश्न लेख्नु है, आर्थिक वर्ष समाप्त भएको 60 दिन भित्रमा सम्पूर्ण कर्मचारीहरूले आफ्नो सम्पत्ति विवरण, आर्थिक वर्ष समाप्त भएको 60 दिन भित्रमा सम्पूर्ण कर्मचारीहरूले आफ्नो सम्पत्ति विवरण आफू कार्यरत रहेको निकायमा दाखिला गर्नु गराउन हुन, आफू कार्यरत रहेको निकायमा दाखिला गर्नु गराउन हुन का लागि राष्ट्रिय वाणिज्य बैंक प्रशासन विभाग केन्द्रीय कार्यालयबाट जारी गरिएको, राष्ट्रिय वाणिज्य बैंक प्रशासन विभाग केन्द्रीय कार्यालयबाट जारी गरिएको परिपत्रको नमुना तयार पार्नुहोस्। प्रश्न यो भयो। अनि परिपत्रको नमुना तयार गर्नुहोस् भन्यो। अब यो चाहिँ नमुनाको लागि मात्र हैन, के भनेको छ त भन्दा भ्रष्टाचार निवारण ऐन 2059 मा गरिएको व्यवस्था अनुसार नेपाल सरकारको पूर्ण वा आंशिक स्वामित्व भएको सबै सार्वजनिक संस्थानमा निकायमा कार्यरत रहेका कर्मचारीहरूले प्रत्येक आर्थिक वर्ष समाप्त भएको 60 दिन भित्रमा आफूले आफ्नो नाममा रहेको, आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको विवरण पेश गर्नुपर्छ कार्यालयमा। ध्यान दिनुस् है।
जोइन हुनुभएको छ भने तपाईँ जोइन भएको डेटको 60 दिनभित्रमा पहिला पेस गर्नु पर्यो। तपाईँ फागुनमा जोइन गर्नुभयो भने फागुन 1 गते जोइन गर्नुभयो भने त्यो एक जोइन गरेको 60 दिनभित्रमा पहिला सुरुमा पेस गर्नु पर्यो। म अफिसमा जारी खाँदाखेरि मैले यति सम्पत्ति छ है भनेर लेखेर पेस गर्नु पर्यो। अनि प्रत्येक आर्थिक वर्ष समाप्त भइसकेपछि नयाँ आर्थिक वर्ष लागेको 60 दिनभित्रमा साउन 1 गतेदेखि 60 दिनभित्रमा प्रत्येक कर्मचारीहरूले आफ्नो सम्पत्ति विवरण चाहिँ दाखिला गर्नुपर्छ, बुझाउनुपर्छ। यदि बुझाएन भने के हुन्छ? 5000 रुपैयाँ जरिवाना लाग्छ र तपाईँ चाहिँ अनुसन्धानमा पर्नुहुन्छ। 60 दिनभित्रमा कार्यालयमा तपाईँले मैले 60 दिनमा बुझाएर भएन। अब यसैभित्र रहेर कार्यालयले के गर्छ त भन्दा 60 दिनभित्र त त्यो सार्वजनिक जुन के अरे सम्पत्ति विवरण राष्ट्रिय वाणिज्य बैंकले आफ्नो देशैभरिका कर्मचारीहरूको सङ्कलन गरेर अनि राष्ट्रिय सतर्कता केन्द्र पठाइसकेका हुन्छ त्यो विवरण। 60 दिनभित्र त राष्ट्रिय सतर्कता केन्द्रमा पुगिसक्नुपर्छ। भने अब कार्यालयले 60 दिनभित्र ल्याएर त भएन। उसले के गर्छ भने सङ्गठनभित्र रहँदाखेरि हैन 40-45 दिनभित्र चाहिँ बुझाइदिनु होला भनेर अनुरोध गर्छ। आफ्नो कर्मचारीलाई ढिलो भयो भने छुट्न सक्छ, तर तपाईँहरूले 60 दिनभन्दा अगाडि नै बुझाउनुहोस् भनेर त एउटा मौखिक हैन औपचारिक जानकारी हुन्छ। अब हामीले कानुनका कुरा गरेका छौँ यहाँ। त्यसमा सर्कुलर लेख्यो कसले? राष्ट्रिय वाणिज्य बैंकको हैन। त्यसो भए यसैभित्र हुँदाखेरि यसको लेटर अफ हेड हुन्छ कि हुँदैन? यसको लेटर अफ हेड हुन्छ कि हुँदैन? यो क्वेशनको यो त सर्कुलर हो, पत्र त होइन यो। लेटर अफ हेड हुन्छ? अनिता बजगाई हो, हुन्छ भन्नुहुन्छ भने टाउको तलमाथि गर्नुहोस्, हुँदैन भने दायाँ बायाँ गर्नुहोस्। हुन्छ भन्नुभयो हैन। यसको लेटर अफ हेड हुन्छ, हुनु पर्यो नि त, किनकि संस्थाको तर्फबाट लेखिएको। के भनेपछि के हुने भयो त? माथिपट्टि के हुने भयो? कसले लेखेको? वाणिज्य बैंकले। त्यसो भए नेपाल सरी यो त वाणिज्य बैंक हो है। राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालय काठमाडौँ। फेरि यहाँ उदाहरणमा धेरै पटक वाणिज्य बैंक आएको हुनाले कृषि विकास बैंकको साथीहरूले हाम्रो जान्तिनी बैंकको त नाम दिनु भएन नभन्नु होला है। उदाहरण, किनकि यो जम्बो कि कम्बो क्लास हो, सबैलाई हुने गरी भनेको है। त्यसो हामी यसमा के बुझ्नु पर्यो त भन्दा लेटर अफ हेड भन्ने बित्तिकै हामीले प्रश्न अनुसार चाहिँ हामी के बुझौँ त? राष्ट्रिय वाणिज्य बैंक केन्द्रीय कार्यालयको भयो, उसले जारी गरेको संस्थाको यो हुने बित्तिकै लेटर अफ हेड संस्थाको नाम हुने बित्तिकै के हुने भयो? चलान नम्बर पनि हुने भयो। यो पत्र होइन, के हुने भयो यतापट्टि? परिपत्र संख्या। चलानी नम्बर। यता के हुने भयो? मिति। यहाँ त बुझ्नु भयो है। यहाँ राख्नुहोस् अब तपाईँहरू आफै, मैले लेखिराख्नुपर्छ भन्ने छैन। परिपत्रमा के लेख्ने? तपाईँ कुनै नम्बर दिनु पनि सक्नुभयो, आर्थिक वर्ष लेखिदिने है। यसले चाहिँ परिपत्रको रेकर्ड भन्ने बुझाउँछ। अब यहाँ सम्बोधन कसलाई गर्ने? सम्बोधन श्री ल भन्नुहोस्। अब सम्बोधन कसलाई गर्ने? यहाँनिर हो तपाईँहरूलाई गाह्रो। यो त परिपत्र हो, सर्कुलर हो, एकैचोटि फलानु कर्मचारी मात्र भनेको छैन हैन। यो प्रश्नमा रहँदाखेरि राष्ट्रिय वाणिज्य बैंकमा कार्यरत रहेका कर्मचारी सहायक कर्मचारी श्री योगेश रेग्मीलाई भनेको भए पो योगेश रेग्मी भनेर सम्बोधन गर्नुहुन्थ्यो। यहाँ त्यो त भनेको छैन। के भनेको छ प्रश्नले? कर्मचारीहरूलाई 60 दिनभित्रमा मातहतका कर्मचारीलाई भनेको छ। त्यस सम्बोधन के गर्ने? भरका सबै कर्मचारीको नाम लेखेर पनि भएन। के भन्ने? के लेख्ने त अब भन्दा श्री सम्पूर्ण कर्मचारीहरू। कर्मचारीहरू कसका कर्मचारीहरू? राष्ट्रिय वाणिज्य बैंक। किन हामीले यो सर्कुलर कसलाई जारी गरेका छौँ? विभागलाई होइन नि, शाखालाई होइन। हामीले के भनेको छ? कर्मचारीहरूलाई भनेका छौँ हैन। राष्ट्रिय वाणिज्य बैंक। त्यसपछि विषय
मैले अघि नै पनि भने है, विषय लेखेर सम्बोधन गर्दा पनि हुन्छ अथवा सम्बोधन गरेर विषय लेख्दा पनि हुन्छ हैन। विषय के हो त? सम्पत्ति विवरण बुझाउने सम्बन्धमा। सम्पत्ति विवरण बुझाउने सम्बन्धमा। अब यहाँ महोदय लेख्नु पर्छ? पर्दैन। अब के गर्ने? उपरोक्त विषयमा हैन। अब लेख्नुस् त उपरोक्त विषयमा। उपरोक्त विषयमा अब के लेख्ने? सरसर्ती एकछिन छलफल गरौँ है। उपरोक्त विषयमा यस राष्ट्रिय वाणिज्य बैंक अन्तर्गत रहेका सम्पूर्ण कर्मचारीहरूले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्रमा आफ्नो नाममा रहेको, आफ्नो र आफ्नो परिवारको नाममा रहेको सम्पत्तिहरूको विवरण यस कार्यालयमा अथवा यस कार्यालयको मातहतमा रहेका सम्पूर्ण शाखा अथवा इकाइहरूमा बुझाउनका लागि निर्देशित गरिन्छ। त्यही हो हामीले भन्नुपर्ने। अनुरोध त भएन हैन। अनुरोध गरिन्छ भन्ने शब्द राख्नु त भएन। त्यसै त्यो कुरा पनि अझ के जोड्ने त भन्दा उपरोक्त विषयमा नेपाल सरकार हैन भ्रष्टाचार निवारण ऐन 2058 मा गरिएको व्यवस्था अनुसार यस राष्ट्रिय वाणिज्य बैंक अन्तर्गत रहेका सम्पूर्ण कर्मचारीहरूले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्रमा सम्पत्ति विवरण सम्बन्धित कार्यालयमा दाखिला गराउनका लागि निर्देशित गरिन्छ। त्यही नै हो। मैले दुईचोटि भने, दुईटा फरक तरिकाबाट भने हैन। मैले एउटामा चाहिँ पहिलोचोटि भनेकोमा ऐन भन्ने शब्दै भनिन मैले हैन। भ्रष्टाचार निवारण ऐन भनिन मैले। दोस्रोमा के हो त भ्रष्टाचार निवारण ऐन भन्यो भने चाहिँ अब कुनको लेखाइ प्रभावकारी भयो त? पहिलो कि दोस्रो? दोस्रो हैन। कि पहिलो भयो लोकेन्द्र? पहिलो भयो कि दोस्रो भयो भन्नुहोस् त? दोस्रो भयो। भनेपछि अब बुझ्नु पर्यो के कुरा त भन्दाखेरि कतिपय कुराहरू कानुनका छ भने ठ्याक्कै केले टच गर्छ त्यसलाई जोड्दिनु। लेख्नुस् त उपरोक्त विषयमा नेपाल सरकार उपरोक्त विषयमा नेपाल सरकारले जारी गरिएको नेपाल सरकारले जारी गरेको भ्रष्टाचार निवारण ऐन उपरोक्त विषयमा नेपाल सरकारले जारी गरेको भ्रष्टाचार निवारण ऐन 2059 मा गरिएको व्यवस्था अनुरूप प्रत्येक कर्मचारीहरूले आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्रमा अब यसरी बुझ्नु होला है। आर्थिक वर्ष समाप्त भएको 60 दिनभित्रमा भन्नु र आर्थिक वर्ष सुरु भएको 60 दिनभित्र भन्नु एउटै हो है। कहीँ समाप्त भनिन्छ, कहीँ सुरु भनिन्छ हामी त्यसमा हैन। तपाईलाई कन्फ्युज हुन्छ नि सुरु भएको भनेर लेख्नु त्यसमा। आर्थिक वर्ष सुरु भएको भन्नु, समाप्त भन्दा फेरि सकियो भन्ने बुझ्नु होला। आर्थिक वर्ष सुरु भएको हैन। आर्थिक वर्ष सुरु भएको 60 दिनभित्रमा सम्बन्धित निकायमा सम्पत्ति विवरण दाखिला गर्नुपर्ने भनेको सम्पत्ति विवरण बुझाउनु पर्ने भनेको दाखिला गर्नुपर्ने कानुनी प्रावधान
कानुनी प्रावधान भएकोले यस बैंक अन्तर्गत रहेका कानुनी प्रावधान भएकोले यस बैंक अन्तर्गत रहेका सम्पूर्ण कर्मचारीहरूले तोकिएको समय अवधिभित्र सम्पत्ति विवरण बुझाउनु हुन विनम्र अनुरोध गरिन्छ। लेख्नु भयो हैन? के अरे मजाले लेख्नु भयो नि। बल्ल हाँस्नु भयो कोही। विनम्र अनुरोध हुन्छ यसमा? हुँदैन। अनि किन लेख्नु भयो त? हुँदैन भन्ने फेरि लेख्ने अनि बुझाउन हुन निर्देशित गरिन्छ। हुँदैन पनि भन्नुहुन्छ अनि लेख्नुहुन्छ पनि अनि निर्देशित गरिन्छ सँगै लेख्नुस्। अन्यथा प्रचलित कानुन बमोजिम भइजाने बेहोरा जानकारी गराइन्छ। तो प्रचलित कानुन बमोजिम भनेको तिमीले 60 दिनभित्रमा तिम्रो दाखिला भएर रिपोर्ट पुगेन भने तिमीलाई अब 5000 जरिवाना अनुसन्धानमा हुन्छ भन्ने कुरा जानकारी गराएको। त्यो निर्देशित गरेको होइन, त्यो जानकारी गराइन्छ भन्ने हैन। त्यति लेख्नु भयो, सकियो। त्यसपछि अब यसमा संलग्न पत्रहरू भनेर हैन, अब यसमा चाहिँ केही कुराहरू राख्नुपर्ने छैन किनकि सर्कुलर हो हैन। अब त्यसमा तलपट्टि जसरी हामीले पत्रमा लेखेका थियौं त्यस्तै गरी अब यसमा चाहिँ भवदीय निवेदक हुने कुरा भएन, सर्कुलर हो। म माथिपट्टि लेखेँ है, सर्कुलर हो। त्यसमा के गर्नुस् त, सही गर्नुस्, मिति राख्नुस् अनि विभागीय प्रमुख प्रशासन विभाग भनेर लेखिदिनुस् हैन। अब यसमा राइट साइडमा हैन, अनि जसरी हामीले भनेका थियौं सही गरिदिनुस् हैन। यो XYZ हुन सक्छ, त्यसको सही हो। मिति माथि चिठी लेखेको मिति जुन मिति छ त्यही मिति राखिदिनुस् हैन। नाम चाहिँ विभागीय प्रमुखको नाम चाहिँ XYZ भयो। अब विभागीय प्रमुख भनेर लेख्नुस् हैन, विभागीय प्रमुख भन्नुस् अनि त्यसपछि प्रशासन विभाग भनिदिनुस् हैन, प्रशासन विभाग। अब यसमा संलग्न गर्ने पत्रहरू त रहेन हैन। हैन संलग्न गर्ने पत्र राख्छु भन्नुहुन्छ भने यसमा चाहिँ यो लेखिसकेपछि हैन, यो लेख्नु पर्यो। माथिको बेहोरा लेखेपछि हामी यो लेख्यौं, यो लेखेपछि तपाईलाई संलग्न पत्र राख्नुहुन्छ भने यसमा हुँदैन भन्ने कुरा त हुँदैन। संलग्न पत्र के रह्यो त यसमा? संलग्न पत्र भनेको सम्पत्ति विवरण बुझाउने फारम हुन्छ के, एउटा फारम ढाँचा निर्धारण गरेको छ हैन। भ्रष्टाचार निवारण ऐन अन्तर्गत त्यहाँ रहेको एउटा सम्पत्ति विवरण बुझाउने फारमको ढाँचा बनाएको छ। त्यो फारमको नमुना राखिदिने, यसै अनुसार पठाऊ है भन्न पनि त सकियो नि। त्यसो भए संलग्न पत्र भन्दाखेरि के राख्नुस्, लेख्ने हो भने सम्पत्ति विवरण फारम हैन। सम्पत्ति विवरण फारम, सम्पत्ति बुझाउने चाहिँ जुन फारम हुन्छ त्यो फारम हैन। कति छ? 1 प्रति छ, 1 प्रति। फारम कति प्रति छ त हैन? 1 प्रति। यसरी राखिदिनुस्। त्यसपछि बोधार्थ हैन, बोधार्थ। अब यो बोधार्थ कसलाई जानकारी गराउने त? प्रशासन विभागको प्रमुखले लेखेको छ भने कार्यकारी प्रमुखलाई जानकारी गराउनु पर्यो हैन। त्यस्तै गरी सर्कुलर जारी गरेको छ है, कर्मचारी कोही नछुटोस् भनेर सम्बन्धित विभागहरूलाई पनि त बुझाउन सकियो
हैन। प्रशासनले कि अर्थले आफ्नो अर्थ मातहतमा फेरि जानकारी गराउला हैन, अथवा के अरे कर्जाले आफ्नो मातहतमा गराउला, प्रत्येकको पनि हुन सक्ने। त्यसै बोधार्थमा 1 नम्बरमा के लेखौँ? श्रीमान कार्यकारी अधिकृतज्यू राष्ट्रिय वाणिज्य बैंक हैन, एउटा हैन। त्यसै गरी के गर्ने? सम्पूर्ण विभागीय प्रमुखहरू, यहाँ किन सम्पूर्ण विभागीय प्रमुख भनेको? अब प्रत्येक विभागले आफ्नो आफ्नो मातहतमा जानकारी गराऊ, यही सर्कुलरलाई हैन फरवार्ड गर्दै जाऊ भनेको हो नि त त्यसमा। किन हामी संगठनमा कर्मचारी रहँदाखेरि हामी कुनै न कुनै विभाग अन्तर्गत रहन्छौँ भने हाम्रो विभाग मातहतमा आउँछ नि त। यसरी चाहिँ बोधार्थ राखिदिनु। खाम बनाउनु पर्छ कि पर्दैन? अनिता बजगाई भन्नु त खाम बनाउनु पर्छ कि पर्दैन? पर्छ भने नि टाउको तलमाथि, पर्दैन भने नि दायाँमा पर्छ। सर्कुलरमा खाम पर्दैन। एउटा व्यक्तिलाई पठाउने हो र होइन। यो सर्कुलर भनेको त नोटिस बोर्डमा राख्ने कुरा हो है, यसमा खाम चाहिँदैन। त्यसै पत्र र परिपत्रमा फरक के पाए त भन्दाखेरि पत्र अनुरोध रहेछ, जानकारी रहेछ हैन, परिपत्र निर्देशन रहेछ, माथिबाट तलसम्म आउने रहेछ। यो हो पत्र र परिपत्र। अरु चाहिँ सेम नै हुने भयो। परिपत्र तयार गर्दा ध्यान दिनुपर्ने कुरा पनि त्यही पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू हुनुपर्छ हैन। अरु सबै कुरा सेम हो। फरक के रहेछ त भन्दा यति मात्र हो कि पत्र भएको ठाउँमा परिपत्र संख्या हुन्छ। पत्रमा अनुरोध गरिन्छ, जानकारी गराइन्छ भन्ने हुन्छ, यसमा निर्देशन गरिन्छ भन्ने लेख्नु पर्यो। अरु फरक छैन। ल अब आज त्यति भन्दै आजको क्लासबाट म तपाईहरुसित बिदा मागे। एउटा चिठीमा दुई ठाउँमा मिति लेख्न मिल्छ। दुई ठाउँमा मिति लेख्नुस् भनेर मैले कहाँनिर भने? एउटा चिठीमा मैले तपाईहरुलाई एउटा चिठीमा दुई ठाउँमा मिति लेख्नुस् त भनेकै छैन। तलको सहीको मिति हो, सिग्नेचर सँगसँगैको मिति हो। चिठीको मिति त माथि हुन्छ त। अब सोध्नु भएको छ चिठी र परिपत्र एउटै हो सर भन्नुभएको छ। अब मैले यसमा केही पनि बोलिनँ है विनयजी। परिपत्रमा खामको नहुन पर्दैन है। परिपत्रमा खामको नहुन नबनाउने। किन भन्दाखेरि एक परिपत्र एकजनालाई मात्र पनि हुन सक्छ, तर धेरै हुन सक्छ हैन। अब पत्र र टिप्पणीमा फरक के हो त? अब त तपाईहरुले छुट्याउने कुरा हो। पत्र र टिप्पणीको फरक तपाईहरुले छुट्याउने हो है। अब पत्र के रहेछ, टिप्पणी के रहेछ? पर्सनल लेटरमा खाम बनाउनु पर्छ भन्ने छैन, तर बनाइदिँदा पनि भयो त। मैले अब पर्सनल लेटर पनि कार्यालय भित्रबाट त्यही लेख्नु भएको छ भने हैन, एउटै कार्यालय भित्र लेख्नु भएको छ। तपाई मानौँ न कृषि विकास बैंकको शाखा कार्यालयमा हुनुहुन्छ, एकैछिन पुल्चोक शाखामा हुनुहुन्छ, पुल्चोक शाखाकै कर्मचारी तपाई हो, त्यहीबाट आफ्नो शाखा प्रमुखलाई बिदाको निवेदन लेख्नु भएको छ भने खाम परेन। तर तपाई कृषि विकास बैंककै हो, तपाई चाहिँ बुटोल शाखामा हुनुहुन्छ, बुटोल शाखादेखि कृषि विकास बैंकको मानव संसाधन विभागमा चाहिँ तपाईले मेरो सेवा गरिदिनुस् भनेर लेख्दिनुहुन्छ भने खाम बनाउने हैन। ल आजलाई चाहिँ यति नै गरौँ। भोलि टाइम तपाईँको ठिक 6:30 मैले अघि नै भने 6:30 बजेदेखि हुन्छ। बिहान हामी
आजदेखि आजसम्म चाहिँ हामी 6:15 बजेदेखि भेट हुन्थ्यौँ हैन। भोलिदेखि हामी 6:30 बजे नै ठिक त्यही टाइममा भेट हुन्छौँ र 8:30 बजेसम्म त्यसमा रहन्छौँ। अबको तपाईँहरूको भनेको मैले त्यहाँ अघि नै भनिसकेँ, तपाईँहरूको त्यहाँ टिक लगाउनुहोस्। धेरै साथीहरूले अर्गनाइजेसन स्ट्रक्चर यहाँ उहाँ भनेर लेखिराख्नु भएको छ। मैले पहिल्यै भनिसकेँ म्यानेजमेन्ट यो बाँकी छ, यसको यो बाँकी छ भने तपाईँले लेखिराख्नु पर्दै पर्दैन। मैले म्यानेजमेन्ट कम्प्लिट भयो, नेपाल बैंकको म्यानेजमेन्ट कम्प्लिट भयो, आरबिबीको, एडिबिएलको भनेको त छैन। हैन? त्यही भएर तपाईँहरू त्यसमा चाहिँ नआत्तिनुहोस्। तपाईँहरूको परिपत्रको अगाडिको भाग देखाइदिनुहोस् भन्नुभएको छ नि, त अगाडिको भाग त यहाँ त केही छैन। मैले त यो बोर्डमा लेखेको मेटियो है यो त। पत्रचारको हो यो। भएन, माथिको मिति र तलको मिति सेम भयो भने डबल भएन, त्यसै डबल मानिँदैन त्यसमा। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि चिठी तयार गरेको मिति एउटा हुन्छ, तपाईँले आज चिठी तयार गर्नुभयो, मैले भोलि सही गर्न सक्छु। सही गरेको मितिलाई हेर्नुपर्छ। अब तपाईँलाई केही भन्नुपर्ने छ भने म यहाँ चाहिँ माइक चाहिँ उता हाम्रो उपेन्द्र भाइलाई दिएँ। सर पत्रमा टिप्पणीमा कुन विभाग हुन्छ भन्ने थाहा नपाएर अरूले लेख्यो भने गल्ती हुन्छ। त्यो गल्ती हुन्छ, तर यस्तो गर्ने ऋणहरू छ भने कर्जा विभाग भन्ने, कर्मचारीसँग सम्बन्धित मानव संसाधन भन्ने, धेरै कुरा थाहा भएन भने प्रशासन भन्ने हैन। माथिको र तलको डेट एउटै हुन्छ सर भन्न चाहिँ चिठी लेख्दाखेरि सकेसम्म एउटै डेट हुन्छ। तलको डेट भनेको सिग्नेचरको डेट हो कि चिठी तयार गरेको डेट होइन। चिठी सहायक हुनुहुन्छ, तपाईँले चिठी तपाईँको हाकिमले तपाईँलाई चिठी तयार गर्नु भन्नुभयो आज 4 बजे, तपाईँले चिठी तयार गर्नुभयो। के भन्नुभयो हिजोको मिति राखेर सही गर्नुहोस्, म आज सही गरिदिन्छु। सरी हिजोको मिति राखेर चिठी तयार गर्नुहोस्, म आज सही गर्छु भन्नुभयो भने तयार गर्ने मिति हिजोको हुन्छ, सही गरेको त उहाँले आज हो नि त, आजको मिति हुन्छ। त्यही भएर दुईटा मिति हुन सक्छ, एउटै मिति हुन्छ धेरै जसो व्यवहारिक रूपमा त्यो भनेको। परिपत्र एकजनालाई पनि लेख्न सकिन्छ, सिर्जनालाई मात्र भनेर पनि परिपत्र लेख्न सकिन्छ है सिर्जनाजी। सम्बोधन गर्दा एकजनालाई मात्र भनेको छैन, उसकै मात्र नाम राख्ने त्यसमा। सुपरिवेक्षण अनुगमन कहिले हुन्छ? सुपरिवेक्षण अनुगमन कार्य सम्पादन हुँदै गर्दाको समयमा हुन्छ। बब्लु त ब्याङ्कले मात्र परिपत्र जारी गरेर पठाउनु पर्ने छैन, खाम बनाइदिँदा पनि हुन्छ त्यसमा। तर सबैलाई छ भने खाम आवश्यक हुँदैन भने। परिपत्र भनेको नोटिस हो, सर्कुलर हो। परिपत्रमा खाम चाहिँ कम्पलसरी हुँदैन। राइट साइडमा कि लेफ्ट साइडमा लेख्ने भन्नुभएको छ। राइट साइडमा कि लेफ्ट साइडमा भनेको के लेख्ने भनेको त्यो सही गर्ने मान्छेहरूको त राइट साइड भने जसरी हामीले पत्र भन्यो भने सेम पत्र हामीले जसरी लेख्छौँ त्यसरी नै। पत्रको विभिन्न मोडल हुन्छ, अहिले हामी चाहिँ राइट साइडमा लेख्ने पत्रको मोडल पढ्यो त्यसरी नै गर्ने। एउटै लाइनमा लेख्नुहोस् अथवा फरक लाइनमा लेख्नुहोस्, केही फरक पर्दैन है सुमन। संलग्न पत्र भनेको त यता विषय लेखेको साइडबाट लेख्ने अनिताजी। संलग्न पत्र भनेको त राइट साइडमा होइन कि जसरी हामी विषय लेख्यौँ होइन, जसरी हामी चाहिँ विषय वस्तु लेख्यौँ हो त्यही साइडमा लेख्ने हो, लेफ्ट साइडबाट सुरु गर्ने हो संलग्न पत्र। अब एउटा क्वेसन सोध्नुभयो, नेपाल बैंकमा सोधेको भन्नुभएको छ होइन। अ कस्टमर ह्याड टेकन अ लोन फ्रम द नेपाल बैंक लिमिटेड काठमाडौँ ब्याङ्किङ अफिस टु द रिप्लाई अब इन्ट्रेस्ट फर प्रिपेयर स्याम्पल लेटर 5 मार्क्समा। यो त अब लोन लिएर गएको छैन, तिर्नको लागि भनेर के गर्नु पऱ्यो, नेपाल बैंक लिमिटेडको चाहिँ लेटर अफ हेड हुने भयो, त्यो व्यक्तिको नाम चाहिँ एबिसी भयो, उसको एड्रेस काठमाडौँ राखिदिने होइन, अनि विषयमा चाहिँ लोन बुझाउने अथवा समब्याज भुक्तान गर्ने सम्बन्धमा लेख्ने, अनि
तलपट्टि उपरोक्त विषयमा तपाईले यस बैंकबाट यस्तो यस्तो कार्य गर्नका लागि सम्झौता बमोजिम भित्र राखेर लोन लिन जानु भएको र त्यस बापतको सामा र ब्याज रकम भुक्तानी गर्दिनका लागि यसै पत्रद्वारा जानकारी गराइन्छ। तोकिएको समयमा आफ्नो सामा ब्याज भुक्तानी गर्नका लागि जानकारी गराइन्छ भनेर लेख्नुस् अनि तलपट्टि सही गर्नुस्। सही गर्ने उनको बैंकको कर्मचारी भयो हैन, सही गर्नुस् अनि मिति राख्नुस् अनि त्यसपछि तपाईको कर्जा विभाग भनेर लेख्नुस्। तयारी गर्ने कर्मचारीको हुनु कुन पद हो त्यो लेखिदिनुस् त्यसमा। अरु खासै परेन। अनि त्यसमा बोधार्थ राख्नुहुन्छ भने विभागीय फर्मुला अथवा शाखा फर्मुला बोधार्थ राखिदिनुस्। परिपत्रको डिफिनेसन भन्नुभएको छ माथिल्लो तहबाट आफ्नो मातहतमा रहेका निकायहरूलाई कुनै सूचनासँग सम्बन्धित रहेर निर्देशनात्मक रूपमा लेखिने व्यवहारलाई अथवा लेखिने व्यवहारलाई नाम पत्र है। माथिल्लो तहबाट मातहतमा रहेका निकाय निर्देशनात्मक रूपमा तयार गरिने पत्रलाई नै परिपत्र भनिन्छ। सहायक कर्मचारीले डाइरेक्ट हेड अफिसमा पत्र लेख्न पाउँछ भन्नुभएको छ। के कस्तो सहायक कर्मचारी र के विषयमा? तपाईँ कुनै मानौ न के कृषि विकास बैंकको पुलचोक शाखामा हुनुहुन्छ, त्यहाँ शाखामा काम गर्दा तपाईँलाई अप्ठ्यारो भएको छ भने आफ्नो चाहिँ कार्यकारी अधिकृतलाई गएर सर मलाई यस्तो भयो, मलाई गाह्रो भयो, त्यहाँ मेरो शारीरिक अवस्था अथवा मेरो मानसिक अवस्थालाई निवेदन गर्न त पाइयो त एउटा, त्यसरी पाइयो। तर तपाईँले त्यहाँ काम गर्नुभएको छ, पुलचोक शाखामा सहायक कर्मचारी हुनुहुन्छ अनि कुनै एबी भन्ने कम्पनी लोन माग्न आएको छ, लोन दिने कि नदिने भने सिधै चाहिँ हेड अफिसमा लेख्न त मिलेन नि, त्यहाँ त चेन अफ कमान्ड हुन्छ। व्यक्तिगत छ भने माथि न त संस्थागत छ भने आफूभन्दा माथिल्लो निकायमा। चलान नम्बर जे राख्दा नि हुन्छ। जे भनेको के? यो डबल मिनिङ नलेख्नु है। यो जे भनेको के हो? जे को अर्थलाई के बुझ्ने? चलान नम्बर राख्दा कुनै नम्बर राख्ने मिल्छ। 1 राख्नुस्, 12 राख्नुस्, 15 राख्नुस्, व्यावहारिक नम्बर राख्नुस् त्यसमा हैन। जे भन्ने अर्थ त तपाईले चलान नम्बरमा चाहिँ कुनै फिल्मको नाम राखिदिनु होला अनि मिल्यो त मिलेन नि।